सर नमस्कार, साथीहरू नमस्कार। आज हाम्रो पोलिटिकल साइन्सको थर्ड सेमिस्टरको प्रेजेन्टेसनमा म कृष्ण प्रसाद पराजुली उपस्थित भएको छु। मेरो टपिक छ डिपेन्डेन्सी, डिटर्मिनेन्ट्स अफ नेपाली पोलिटिक्स, डिपेन्डेन्सी एन्ड इन्टरनेसनल इन्भाइरोमेन्ट। यसमा सबभन्दा पहिला वाट इज पोलिटिक्स, त्यहाँबाट जाउँ। एक्टिभिटी एसोसिएसन्स विथ द गभर्मेन्ट अफ अ कन्ट्री अर एरिया, स्पेसल्ली द डिबेट्स बिट्विन पार्टिज हेभिङ पावर। पोलिटिक्स डिफिनेसन भयो। पोलिटिक्स इज द सेट अफ एक्टिभिटिज द्याट आर एसोसिएटेड विथ मेकिङ द डिसिजन इन द ग्रुप अर अदर फर्म्स अफ पावर, रिलेसन बिट्विन इन्डिभिजुअल्स सच इज द डिस्ट्रिब्युसन्स अफ रिसोर्स अर स्टाटस। पोलिटिक्स compares all the activities of cooperation, negotiation and conflict within and between the societies, whereby the peoples go about organizing the use, productions or distributions of human, natures and other resources in the course of productions and reproductions of their biological and social life. Politics, in the context of politics, interdependency simply refer to political and economic interdependence of two or more nations, as we have witnessed during the past decades of globalization, expansion of markets, trade, investment, innovation, and dependence of technology beyond the borders of industrialized economics of the country. So politics को कुरा भयो। politics ले अब power मा लैजाने काम गर्छ। debates between the parties, विभिन्न पार्टीहरूको debates, त्यसको आधारमा चाहिँ अब एकजनालाई power दिने र एकजनालाई नदिने, यो चाहिँ election बाट हुने गर्दछ। र जुन पार्टी power मा जान्छ त्यसले चाहिँ देशको गभर्नेन्स लाई चाहिँ सर्टेन समयसँग संविधानमा भएको अवस्था अनुसार सर्टेन समयसम्म चाहिँ त्यसले पावरमा बसेर चाहिँ देशलाई गभर्नेन्स गर्ने गर्दछ। अब त्यसैको आधारमा अब यो ग्लोबलाइजेसनको अवस्थामा अब देश विदेशबाट फोर्स आउने अथवा चाहिँ सहयोग गर्ने यस्ता यस्तै कुराहरू चाहिँ हुन्छ। त्यसैमा चाहिँ हाम्रो डिपेन्डेन्सी भनेको ग्लोबलाइजेसनमा के हुन्छ भन्दा एउटा देश र अर्को देशमा अब इन्टरडिपेन्डेन्ट हुन्छ। एउटा देश एक्लै मात्रै इन्डिपेन्डेन्ट भएर अब यो ग्लोबलाइजेसनको अवस्थामा उसमा सबै उत्पादन पनि हुँदैन, उसका अब मान्छेहरूलाई अब बाहिर नजाऊ भनेर साध्य पनि हुँदैन, अनि एउटा मात्रै कन्ट्री आफैमा इन्डिपेन्डेन्ट हुन सक्दैन। जस्तो अब एउटा इक्जाम्पल हेरौँ, नर्थ कोरियाले अब हामीलाई विदेशी सहयोग चाहिँदैन भनेको भए पनि त्यहाँ चाहिँ अब विदेशी वस्तुहरू कति आयात हुन्छ कति निर्यात हुन्छ उसले पनि गरेको हुन्छ। त्यही भएको कारणले नेपालमा पनि त्यस्तै अब डिपेन्डेन्सी हुन्छ, एउटा कन्ट्री र अर्को कन्ट्रीमा डिपेन्डेन्सी हुन्छ। यो चाहिँ पोलिटिकल सेक्टरमै पनि हुन्छ र इकोनोमिक सेक्टरमा अझै बढी हुन्छ। पोलिटिकल सेक्टरमा चाहिँ बरु अलिकति इन्डिपेन्डेन्ट हुन सकिन्छ, अनि यो चाहिँ अहिले मात्रै नभएर हिस्ट्रीदेखि नै धेरै पहिलेदेखि नै डिपेन्डेन्ट इन्टरनेसनल्ली अथवा एक राष्ट्र सानो राष्ट्र र ठुलो राष्ट्र अथवा ठुलो राष्ट्र सानो राष्ट्र दुवै राष्ट्रहरू एकअर्कामा डिपेन्डेन्ट चाहिँ पहिलेदेखि नै भएको हो। अनि नेपालको फ्याक्टहरू हेरौँ थोरै, नेपालमा हेड अफ द स्टेट प्रेसिडेन्ट हुनेछ भने रहेको छ भने संविधान अनुसार एक्जिक्युटिभ हेड चाहिँ प्राइम मिनिस्टरमा हुन्छ। अनि नेपाल ल्यान्डलक कन्ट्री हो, पपुलेसन चाहिँ 30 मिलियनभन्दा बढी छ, 3 करोडभन्दा बढी छ। रुरल पपुलेसन 2015 संविधान जारी भइसकेपछि गाउँ जब गाउँपालिका र नगरपालिका भयो, नगरपालिकालाई अर्बन पपुलेसन भनेर भनिन्छ। त्यसैको आधारमा हेर्दाखेरि चाहिँ गाउँपालिकाको पर्सेन्टेज, गाउँपालिकामा बस्ने जनसङ्ख्याको पर्सेन्टेज चाहिँ 41% छ। पपुलेसन बिलो पोभर्टी लाइनभन्दा तलको पपुलेसन चाहिँ 18.7% छ। यो चाहिँ 15 योजनाको डाटा अनुसार 2000 आर्थिक वर्ष 75-76 को अन्त्यमा
2000 जब 15 योजना सुरु भयो त्यो त्यसको चाहिँ बेस इयर भनेर भन्छ। बेस इयर 2018 ले मान्दाखेरि चाहिँ 18.7% चाहिँ नेपालको पोभर्टी लाइन छ। 18.7% जनताहरू चाहिँ पोभर्टीभन्दा बिलो छन्। ग्रस डोमेस्टिक प्रोडक्ट 29.813 बिलियन, ग्रस नेसनल प्रोडक्ट 30.996 बिलियन, पर क्यापिटा इन्कम अब प्रति व्यक्ति आय चाहिँ $1,047 छ। यो पनि 15 योजनाको डाटा अनुसार हो। इकोनोमिक ग्रोथ रेट 2015 2072 सालमा भूकम्प आयो त्यो कारणले गर्दाखेरि यसको इकोनोमिक ग्रोथ रेट चाहिँ 0.8% छ। अनि 6.9% चाहिँ 2018 को इकोनोमिक ग्रोथ रेट छ। वुमेन डेभलपमेन्ट इन्डेक्स 2018 को आधारमा 0.579, यो चाहिँ मिडियम भन्दा अलिकति बिलो पर्छ। मेजर अकुपेसन एग्रिकल्चर नै हो नेपालको। अनि एक्सपोर्ट इम्पोर्ट रेसियो चाहिँ एकदम नेपालले एक्सपोर्ट गर्दै गर्दैन भने पनि हुन्छ, अथवा चाहिँ वान पार्ट एक्सपोर्ट टु टोटल 12 पार्ट्समा वान पार्ट एक्सपोर्ट गर्छ र 11 पार्ट चाहिँ इम्पोर्ट गर्छ नेपालले। यसैमा चाहिँ जस्तो एक्सपोर्ट इम्पोर्ट रेसियोमै नेपालको पोलिटिक्स यहाँनिर नै हुन्छ। जस्तो अब के हुन्छ भन्दा अब यहाँ चाहिँ अब एक्सपोर्ट इम्पोर्ट रेसियो यस्तो छ, यस्तो बढी भएको कारणले गर्दाखेरि चाहिँ इम्पोर्ट धेरै गर्नु परेको कारणले गर्दाखेरि र नेपाल चाहिँ अब यहाँ माथि भनिहाल्यौँ हामीले ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ पोलिटिक्समा खेल्न पाउनेहरू नेता नेपालभित्रको पनि र नेपाल बाहिरका अब पोलिटिकल मान्छेहरू अथवा चाहिँ इकोनोमीमा बेस भएको मान्छेहरू पनि खेल्न पाउने सम्भावना चाहिँ धेरै हुन्छ। ल्यान्डलक कन्ट्री छ, अब इन्डियाले ब्लकेट गरिदिन्छ कहिले, जस्तो 2045 72 ब्लकेट गर्यो। अब त्यस्तै चाहिँ इम्पोर्ट एक्सपोर्टमा जस्तो अहिले तत्कालको अवस्था हेर्दाखेरि चाहिँ प्याजलाई एक्सपोर्ट नगर्ने भनेर भनिदिएको छ इन्डियाले, त्यो भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ तरकारीको भाउ बढेको छ। यस्तो चाहिँ अब इन्टरडिपेन्डेन्ट अब वर्ल्ड नै इन्टरडिपेन्डेन्ट छ, त्यो माथि चाहिँ नेपालको डिपेन्डेन्सी र नेपालको पपुलेसन सरी इकोनोमिक ग्रोथ रेट पनि राम्रो नभएको र अब ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि डाइरेक्टली अब थर्ड कन्ट्रीसँग अब इकोनोमिक रिलेसन राख्न नसक्ने अन्य रिलेसनहरू पनि राख्नको लागि गाह्रो भएको कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ हामीले सोभरेन कन्ट्री भनेर भन्छौँ, तर इकोनोमिकल्ली अथवा चाहिँ यस्तो ल्यान्डलक भएको कारणले गर्दाखेरि चाहिँ अब संविधानमा सोभरेन भने पनि सोभरेन जस्तो नदेखिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो डिपेन्डेन्सी चाहिँ बढी छ इन्टरनेसनल इन्भाइरोमेन्टमा। अब नेपालको पोलिटिकल हिस्ट्री हेरौँ, पहिलादेखि नै अब किङ एलम्बरले सबैभन्दा पहिला 1500 BC चाहिँ एलम्बरले काठमाडौँमा किङडम स्थापना गरे, किराँत किङडम सुरु गरे। गौतम बुद्ध जन्मे, बुद्धको नाममा पनि डिपेन्डेन्सी अथवा चाहिँ राजनीति चाहिँ नेपाल र इन्डियाको बिचमा एकदमै बढी छ। अनि त्यसपछि अब रामको जन्मको बारेमा पनि अस्ति भर्खर अब केपी शर्मा ओलीले अब अयोध्या हाम्रोमा पर्छ भनेर लगाइदिएको कारणले गर्दाखेरि पनि त्यसमा अब ऊ छ। अनि त्यसपछि अब नेपालको सिमानामा धेरै नै विवाद छ, अब गौतम बुद्ध पनि इन्डियाले आफ्नै लुम्बिनी बनाइदिएको छ भन्ने जस्तो छ। अब अशोकले बुद्ध जन्मिसकेपछि अशोक आए, अशोक राजा आएर अब नर्थ इन्डियाबाट आएर चाहिँ नेपालमा पिल्लर पनि गाडे, अब लिच्छवी किङडम सुरु भयो, मल्ल किङ सुरु भयो त्यसपछि। अनि मल्ल किङ सुरु भइसकेपछि जस्तो इन्डियाबाट नै अब बङ्गालबाट आएर सुल्तान समसुद्दिन भन्ने 1345 AD बङ्गालबाट आएर अब काठमाडौँ भेरीलाई चाहिँ अब आफ्नो आक्रमण गरे तर सफल हुन सकेनन्। यो पनि एउटा इन्टरनेसनल इन्भाइरोमेन्टको डिपेन्डेन्सीमा अलिकति हेर्न सकिन्छ। गोर्खा किङडम सुरु भयो, पृथ्वीनारायण शाहले चाहिँ अब पृथ्वीनारायण शाह गोर्खाको राजा भइसके, गोर्खाको राजा भइसकेपछि पृथ्वीनारायण शाहले त्यतिखेर अब नेपालको अब एकीकरण गर्न सुरु गरे। त्यतिखेर चाहिँ पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ भनेर इन्डियाका बादशाह दिल्लीका बादशाहले चाहिँ इन्डियालाई सरी पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ भनेर चाहिँ त्यतिखेर विभूषित गरेका थिए अथवा चाहिँ अब नाम राखेका थिए पृथ्वीनारायण शाहको।
अनि त्यसपछि पृथ्वीनारायण शाहले परराष्ट्रसँग सम्बन्धित हेर्ने व्यवस्था पनि मिलाएका थिए। मुन्सीखाना भन्ने चाहिँ त्यतिखेरको संस्था थियो, जस्तो अहिले परराष्ट्र मन्त्रालय भने जस्तो। अनि त्यसपछि जब ब्रिटिस इन्डियाले ब्रिटिस इस्ट इन्डिया कम्पनी आयो बङ्गालबाट, अनि त्यसपछि चाहिँ अब इन्टरनेसनल्ली त्योभन्दा पहिला चाहिँ त्यति धेरै डिपेन्डेन्सी नभएको भए पनि त्यसपछि चाहिँ डिपेन्डेन्सी बढ्दै गयो। जब इन्डियामा चाहिँ अब ब्रिटिस इन्डियाले सुरु गरे त्यसपछि चाहिँ डिपेन्डेन्सी बढ्दै गयो। अनि नेप्लिज एक्सपान्सन हेटेड बाई द डिफेक्ट बाई तिब्बत चाइना, चाइनासँग पनि नेपालको धेरैवटा युद्धहरू भयो, किन चाइना र नेपाल चाइना र इन्डियाको बिचमा भएको कारणले गर्दाखेरि अब चाइनासँग पनि धेरै पटक चाहिँ युद्ध भएको छ। अनि त्यसपछि चाहिँ केरुङको युद्ध भएको छ, अनि त्यसपछि थापाथली सन्धि भएको छ। अब यस्ता धेरै पटक नै भएको कारणले गर्दाखेरि चाहिँ अब नेपाल चाहिँ अब जब पृथ्वीनारायण शाहले युनिफाइड किङडम बनाउनको लागि चाहिँ योजना बनाएर अघि बढेका थिए र अब एकीकरण पनि सुरु गरेका थिए अब धेरै साना साना राष्ट्रहरूलाई चाहिँ एक आपसमा गाभिएका थिए। अनि त्यसपछि अब जब चाइना तिब्बतबाट चाहिँ नेपाल डिफेक्ट भयो त्यसपछि चाहिँ अब पृथ्वीनारायण शाहले चाहिँ अब भनौँ नेपालको चाहिँ एकीकरण चाहिँ अलिकति बन्द गरे जस्तो भयो, अथवा चाहिँ अलिकति सुस्ताएर आयो। अनि जब भीमसेन थापा प्राइम मिनिस्टर भए, भीमसेन थापा प्राइम मिनिस्टर भइसकेपछि भीमसेन थापाले पासपोर्ट प्रयोग गरेर अनि त्यसपछि चाहिँ भिसा सिस्टम पनि सुरु गरेको पाइन्छ। अनि अब 1846 कोत पर्व भयो, अनि त्यसपछि नेपालको पोलिटिकल सिस्टममा अलिकति चेन्जेस आयो। अनि 1814 एल्गो नेप्लिज वार रिजल्ट सुगौली ट्रिटी, सुगौले ट्रिटीको कारणले गर्दाखेरि नेपालको दुईटै भूभाग चाहिँ छोड्यो र अब अलिकति मात्रै सानो नेपाल लिएर चाहिँ नेपालले चाहिँ अब ब्रिटिस इन्डियासँग सन्धि गर्यो। त्यसैको आधारमा चाहिँ अब त्यही सुगौली सन्धिको कुरालाई लिएर पनि अस्ति भर्खर पनि अब नेपालले नयाँ नक्सा जारी गरेको छ, यो पनि विवाद छ नै। त्यसैको विवादको कारणले गर्दाखेरि पनि अब अहिले COVID-19 भएको कारणले गर्दाखेरि भन्छ इन्डियाले चाहिँ नेपालसँग वार्ता गर्न मान्दैन। अब यस्ता यस्तै कुराले गर्दाखेरि अब डिपेन्डेन्सी अब हुने नै भयो ल्यान्डलक कन्ट्री भएपछि। अब इन्टरनेसनल इन्भाइरोमेन्ट अब यस्तै यस्तै कारणले गर्दाखेरि सुगौली ट्रिटी भयो र सुगौली ट्रिटी अब इन्डियाले आफ्नो तरिकाले एक्सप्लान गरेको छ, नेपालले आफ्नो तरिकाले एक्सप्लान गरेको छ र अब चाहिँ विवाद चाहिँ यो छ नै। अनि अब कोर्ट मार्सल भइसकेपछि अब त्यहाँ जङ्गबहादुरको उदय भयो, अनि त्यसपछि 1856 आएर रोयल डिग्री गिफ्ट्स एब्सोल्युट पावर टु द प्राइम मिनिस्टर। अब जङ्गबहादुरले चाहिँ अब राजतन्त्र हुँदाहुँदै पनि अब सबै पावर चाहिँ आफ्नो हातमा लिए र राजतन्त्रले पनि दियो त्यतिखेर। 1914 आएर थाउजन्ड्स अफ नेप्लिज फाइट एज द सोल्जर अफ ब्रिटिस वर्ल्ड वार फर्स्ट, अनि 1939 थाउजन्ड्स अफ नेप्लिज फाइट इज द सोल्जर अफ ब्रिटिस इन वर्ल्ड वार सेकेन्ड, त्यतिखेर 13 भिक्टोरिया क्रस पनि पाएको थियो। अब नेपालले विश्वयुद्धमा पहिलो र दोस्रो दुईवटै विश्वयुद्धमा ब्रिटिसलाई चाहिँ सहयोग गरेको हो र अनि त्यसपछि नै बल्ल ब्रिटिस इन्डियाले जब ब्रिटिस इन्डियासँग डिफेक्ट भयो अब धेरैवटा अब जस्तो नाला पानी अनि त्यसपछि जितगढी मलाउ अब मकवानपुरगढी यिनीहरूमा युद्ध हुँदाखेरि चाहिँ अब नेपालले ब्रिटिस इन्डियाका आर्मीहरूलाई डिफेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ सोभरेन कन्ट्रीबाट तिनीहरूले चाहिँ क्याप्चर गर्न चाहिँ सकेनन्। तर नेपालीहरूसँग प्रभावित भएको कारणले गर्दाखेरि तिनीहरूले चाहिँ ब्रिटिस आर्मीमा अनि त्यसपछि इन्डियन आर्मीमा नेपालीहरूलाई चाहिँ प्रवेश गर्न दिने व्यवस्था मिलाएका हुन्। ट्रिटी विथ द ब्रिटेन आम नेपाली सोभरेन्टी, अनि 1923 आएर ब्रिटिससँग चाहिँ ट्रिटी पनि भएको छ नेपालको सोभरेन्टी छ भनेर, नेपालको स्वतन्त्रता भनेर चाहिँ ब्रिटेनसँग ट्रिटी पनि भएको छ।
जस्तो अब डिपेन्डेन्सीको कुरा गर्दाखेरि चाहिँ अब जब राणाकाल सुरु भयो त्यसपछि चाहिँ नेपालमा राणाहरूले कुनै पनि सङ्गठन खोल्न दिनेको लागि तिनीहरूको विरुद्धमा काम गर्नको लागि दिने व्यवस्था गरेनन्। तिनीहरूले चाहिँ अब जनताहरूलाई दबाएर नै राखे। अब जस्तो प्रजा परिषद इस्टाब्लिस भयो 1935 यो पनि इन्डियामा नै भएको हो। प्रजा परिषद इन्डियामा नै भयो, इन्डियाबाट नै सुरु भयो। जस्तो अब बिपीले अथवा चाहिँ त्योभन्दा अघिल्लो पुस्ताहरूले पनि जब राणाहरूसँग विरुद्धमा चाहिँ लड्नुपर्ने अवस्था आयो अब त्यो चाहिँ तिनीहरूले चाहिँ सुरुवात गरेको चाहिँ इन्डियाबाट सुरुवात गरे, इन्डियाले पनि सहयोग गर्यो अनि त्यसपछि राणा रुल पनि इन भयो, नेपाली काङ्ग्रेसको स्थापना भयो अनि पद्मशमशेर एनाउन्स फर्स्ट कन्स्टिट्युसन अफ नेपाल। जस्तो अब 1948 पद्मशमशेरले फर्स्ट कन्स्टिट्युसन एनाउन्स त गरे तर एनाउन्स गरे पनि उनले एनाउन्स मात्रै गरे र अनि त्यसपछि अब सुरुवात गर्न सकेनन् अथवा लागु गर्न सकेनन् अनि उनको विरोध भयो। विरोध भइसकेपछि उनी आफ्नो अब उपचारको क्रममा भनेर इन्डिया गए, अब इन्डियातिर नै बस्थे। त्यो पनि एउटा डिपेन्डेन्सीमा अलिकति डिपेन्ड गर्ने कुरा भयो। एन्टी राणा फोर्स बेस्ड इन इन्डिया फ्रम एलियन्स विथ मोनार्च। अब राजतन्त्रहरूसँग पनि अब राजा त्रिभुवन पनि यहाँबाट अब राणाहरूको असह्य भएको कारणले गर्दाखेरि राणाहरूलाई डिफेक्ट गर्नुपर्छ भन्ने जस्तो भएर अब इन्डियन एम्बेसीमा गएर शरण लिए अनि त्यसपछि अब इन्डिया नै गएको। अनि त्यसपछि इन्डियाबाट चाहिँ जब त्रिपक्षीय सम्झौता भयो, त्रिपक्षीय सम्झौता भइसकेपछि त्रिभुवन आए काङ्ग्रेससँग, त्रिभुवन राजा त्रिभुवनसँग, कङ्ग्रेससँग र राणासँग त्रिपक्षीय सम्झौता भइसकेपछि 1951 अब 1947 इन्डिया पनि स्वतन्त्र भयो अङ्ग्रेजहरूबाट, ब्रिटिस इन्डियाबाट इन्डिया पनि स्वतन्त्र भयो र 1951 नेपाल पनि अब डेमोक्रेसी सुरु भयो। अनि 1955 आएर नेपाल जोइन्स द युनाइटेड नेसन, मल्टी पार्टी कन्स्टिट्युसन एडप्टेड इन 1959, किङ महेन्द्र सस्पेन्डेड द पार्लियामेन्ट 2000 पार्लियामेन्ट एन्ड कन्स्टिट्युसन। त्यो 1959 विक्रम सम्बत 2015 चाहिँ संविधान लिएर आएको थियो। त्यतिखेर चाहिँ नेपालको संविधानमा मल्टिपार्टी सिस्टम चाहिँ सुरु गरेको थियो तर 2017 विक्रम सम्बत 2017 1960 आएर अब त्यतिखेरको संविधान अनुसार चाहिँ बिपी कोइरालाले चाहिँ प्रधानमन्त्री भएका थिए, बिपी कोइराला प्रधानमन्त्री भएका थिए त्यतिखेर। तर 1960 आएर किङ महेन्द्र सस्पेन्डेड द पार्लियामेन्ट, त्यतिखेरको पार्लियामेन्टलाई सस्पेन्ड गरे अनि कन्स्टिट्युसन पनि सस्पेन्ड गरे र 1962 आएर नयाँ कन्स्टिट्युसन लागु गरे, नो पार्टी सिस्टम्स अफ काउन्सिल द्याट इज नोन एज पञ्चायत, पञ्चायत सिस्टम सुरु गरे नयाँ कन्स्टिट्युसन 2019 1962 कन्स्टिट्युसन अनुसार। अनि एवं रीतले आउँदै गर्दाखेरि अब नेपालमा अब जस्तो डिफेक्ट भइसकेपछि अब बिपी कोइराला पनि अब इन्डियातिर गए अनि त्यसपछि अब आन्दोलन पनि सुरु भयो पञ्चायतको, यसमा पनि धेरै नै इन्डियाले सहयोग गरेको छ। 1980 रिफ्रेन्डम सुरु भयो, रिफ्रेन्डम भयो 1980 स्मल मेजोरिटी किप एक्जिस्टिङ पञ्चायत सिस्टम, त्यतिखेर चाहिँ अब पञ्चायत सिस्टमको स्मल मेजोरिटी थियो तै पनि अब पञ्चायत सिस्टम चाहिँ सुरु भयो। 1989 आएर फर्स्ट बोर्डर ब्लकेड बाई इन्डिया, अब यो चाहिँ अब डिपेन्डेन्सी र इन्टरनेसनल इन्भाइरोमेन्ट यसले चाहिँ पोलिटिक्समा एकदमै असर गर्यो, इन्डियाले चाहिँ ब्लकेड गर्यो त्यतिखेर 2045 आएर। किङ वीरेन्द्र एग्री टु ब्रिङ अ न्यू डेमोक्रेटिक कन्स्टिट्युसन्स 1947 कुरा आयो, त्यतिखेर चाहिँ नयाँ संविधान आयो र यो चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन छ भन्ने कुरा अब सबैले एक्सेप्ट गरेको थियो। तर माओइस्ट स्टार्टेड इन्सुरेसन, यो चाहिँ अब माओइस्टहरूले चाहिँ फेरि जनआन्दोलन सुरु गरे, विद्रोह सुरु गरे 1995 2004 आएर नेपाल जोइन्स द वर्ल्ड ट्रेड अर्गनाइजेसन, यसको कारणले गर्दाखेरि चाहिँ डिपेन्डेन्सी अनि त्यसपछि अब करहरू चाहिँ फरक पार्नुपर्ने अथवा यिनीहरूले भनेअनुसारको कर लगाउनु पर्ने अनि त्यसले गर्दाखेरि चाहिँ नेपालको पोलिटिक्समा अलिकति असर गरेको छ।
यस्तो इन्टरनेसनल अर्गनाइजेसनहरूसँग सदस्यता हुँदाखेरि के हुँदो रहेछ भन्दा उनीहरूले जे भने अब त्यही मान्नुपर्ने। जस्तो अब टियुमा पनि इङ्ग्लिसमा पढाऊ भनेर भन्यो, इङ्ग्लिसमा पढाऊ अनि त्यसपछि सेमेस्टर सिस्टम ल्याऊ भनेर भनेको छ अब एडिबीले, जसले यहाँ लगानी गरेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँको आफ्नो नीति पनि परिवर्तन गर्नुपर्ने अथवा संविधान नै परिवर्तन गर्नुपर्ने। जस्तो अब अहिले एकदम चर्चामा आएको यो एमसिसीको कुरा छ, एमसिसी पनि इन्टरनेसनल इन्भाइरोमेन्टले एकदमै अब यहाँको पार्टीमा विभाजनै ल्याउने हो कि अथवा चाहिँ देशमा द्वन्द्व नै उत्पादन गर्ने हो कि जस्तो पनि छ अब एमसिसीको कुरा गर्दाखेरि पनि। नेपाल बिकम्स रिपब्लिक इन 2008 एन्ड नेपाल न्यू कन्स्टिट्युसन इन 2015। अब यस बिचका कहिले एकछिन कुरा गरौँ। नेपाल नेपाल्स पोलिटिकल डिपेन्डेन्सी एन्ड इन्टरनेसनल इन्भाइरोमेन्ट। अब हामी यहाँ किङ अशोकको कुरा गरिहाल्यौँ अघि, किङ अशोकको चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ। किङ अशोक चाहिँ अब गौतम बुद्धको बर्थ प्लेसमा पिलर ल्याए, पिएन शाहलाई बहादुर शङ्खेर जङ भनेर अब राखेको नाम राखेको इन्डियाको किङले अथवा दिल्लीको किङले चाहिँ बहादुर शङ्खेर जङ भनेर राखे। प्रताप सिंह शाह साइन ए ट्रिटी विथ तिब्बत। प्रताप सिंह शाहले चाहिँ अब तिब्बतसँग चाहिँ ट्रिटीहरू नेपाल र तिब्बत बिचको सम्बन्ध सुधार्नको लागि 1832 BS विक्रम सम्बत 1832 चाहिँ अब तिब्बतसँग चाहिँ सन्धि गरेका थिए। अब त्यसपछि आएर जस्तै अब 1790 सन् एडी 1790 अब केरुङको सन्धि भयो। केरुङको सन्धि हुँदाखेरि चाहिँ चाइनाले नेपाललाई वर्षेनी 50,000 रुपियाँ चाहिँ उपलब्ध गराउने भन्ने व्यवस्था थियो, र चाइनाले नेपाललाई पहिलो पटक दियो र दोस्रो पटक बुझाउन चाहिँ आनकानी गरेको कारणले गर्दाखेरि फेरि नेपाली फौज र तिब्बती फौजसँग चाहिँ अलिकति युद्ध जस्तो भयो। अनि त्यसपछि फेरि 1849 आएर त्यसैको 2-3 वर्षपछि बेत्रावती सन्धि भयो। अनि अब त्यतिखेर चाहिँ अनि त्यसको केही समयपछि फेरि चाइनासँग चाहिँ हाम्रो केरुङको सन्धि, पछि बेत्रावती सन्धि भयो, त्यसपछि चाहिँ थापाथली सन्धि भयो, र अहिले चाहिँ चाइनासँग अब बोर्डर लाइनमा पनि हाम्रो सन्धि भइसकेको कारणले गर्दाखेरि चाहिँ अब चाइनासँग चाहिँ त्यस्तो बोर्डरमा डिफेक्ट पनि छैन, र चाइनाले चाहिँ अब अलिकति यो हाम्रो जियोग्राफिकल असरको कारणले गर्दाखेरि पनि चाइनासँग त्यस्तो नराम्रो सम्बन्ध चाहिँ छैन। अब अर्को आयो नेपाललाई सबैभन्दा ठुलो अब असर गरेको भनौँ अथवा क्षेत्र नेपालले छोडेको भनौँ, यो सुगौली ट्रिटी छ। अनि त्यसपछि भीमसेन थापाले, अघि पनि भनेको थिएँ मैले, भीमसेन थापाले भिसा र पासपोर्ट सिस्टम इस्टाब्लिस्ड बाई भीमसेन थापा। भीमसेन थापाले चाहिँ भिसा लगाउने अनि राजधानी चेक गर्ने सिस्टम सुरु गरे। यो चाहिँ 1810 कुरा हो। अनि अब जस्तो नालापानी, देउथल, मलाउ, चितगढी वार भयो, यसमा चाहिँ अब ब्रिटिसहरूले चाहिँ नेपालीहरूलाई डिफेक्ट गर्न चाहिँ सकेनन्, तर नेपालीहरूले पनि ब्रिटिसलाई डिफेक्ट गर्न सकेनन्, र यस्तै विभाजनले हुँदाखेरि चाहिँ अब नेपाल चाहिँ सोभरिनिटी चाहिँ रह्यो, तर चाहिँ नेपालीहरू चाहिँ अब कहिले पानी बन्द गरिदिने, कहिले खाना, अब यसरी चाहिँ गर्दाखेरि चाहिँ ब्रिटिस इन्डियाले चाहिँ अब नेपालीहरूलाई गोर्खा फोर्स चाहिँ तिनीहरूले छुट्टै आफ्नो स्थापना गरे। गोर्खा फोर्स चाहिँ स्थापना गर्नको लागि त्यही नै अब यिनै युद्धहरूमा नेपालीहरूले चाहिँ धेरै नै यिनीहरू नेपालीहरू चाहिँ बहादुर हुन्, अहिले पनि इन्डियातिर चाहिँ नेपालीहरूलाई बहादुर भन्ने चलन छ। अनि अब यसरी चाहिँ अब इन्डियामा ब्रिटिस इन्डियाले चाहिँ इन्डियालाई डिफेक्ट गर्नको लागि नेपालले सैनिकहरू पठाएको कारणले गर्दाखेरि नयाँ मुलुक भनेर चारवटा यो सुगौली ट्रिटीमा गुमाएको मुलुकहरू पनि नयाँ मुलुक भनेर चाहिँ नेपाललाई चाहिँ फिर्ता दिएको छ। बाँकी बर्दिया, कैलाली, कञ्चनपुर, अहिले चारवटा जिल्लाहरू छन्।
यी चारवटा जिल्लाहरू चाहिँ नयाँ मुलुक भनेर बुझिन्छ, किन भन्दा सुगौली ट्रिटीले गुमाएको र पछि त्यसको 40-50 वर्षपछि चाहिँ नयाँ मुलुक भनेर चाहिँ ब्रिटिस इन्डियाले चाहिँ हामीलाई फिर्ता दिएको छ। अनि जस्तो अब डिपेन्डेन्सीको कुरा गर्दाखेरि जङ्गबहादुर पनि अब विदेशमा गए, युरोप टुरमा गए, टुरमा गएर आइसकेपछि जस्तो काठमाडौँको न्यु रोडको बाटो अब त्यतिखेर चाहिँ गाडीहरू नै नभएको भए पनि फराकिलो बनाउनु पर्छ भनेर अब त्यतिखेर फराकिलो बनाएको कारणले अहिले पनि त्यहाँको ट्राफिकलाई चाहिँ अब जे एडप्ट गर्न सक्ने किसिमको चाहिँ फराकिलो बाटो चाहिँ बनाए त्यतिखेर चाहिँ अब राखे ठाउँ राखे। अब डिपेन्डेन्सी कुरा गर्दाखेरि चाहिँ अब कन्स्ट्रक्ट म्याप चन्द्र शमशेरले सबैभन्दा पहिला म्याप कन्स्ट्रक्ट गरे, अब प्रजा परिषद इस्टाब्लिस भयो, यो चाहिँ इन्डियामा नै भयो। अनि जस्तो अब प्रजा परिषद पद्म शमशेर एनाउन्स द कन्स्टिट्युसन बट हिमसेल्फ वेन्ट टु इन्डिया, अब चन्द्र शमशेरले चाहिँ सरी पद्म शमशेरले आफूले संविधान त जारी गरे तर त्यो चाहिँ लागू गर्न सकेनन् र आफू इन्डियातिर गए। स्वदेश अनि त्यसपछि डेमोक्रेसी इस्टाब्लिस इन नेपाल आफ्टर द त्रिभुवन रिटर्न ब्याक फ्रम इन्डिया, जस्तो त्रिभुवन चाहिँ अब आफ्नै स्वेच्छाले चाहिँ भारत निर्वासमा गएका थिए र त्यहाँ आन्दोलनकारीहरूसँग चाहिँ सहकार्य गर्न खोजे, अनि त्यसपछि चाहिँ स्वदेश फिर्ता भए। फिर्ता भइसकेपछि नेपालमा डेमोक्रेसी आयो। नेपालमा चाहिँ अब डिपेन्डेन्सीको कुरा गर्दाखेरि चाहिँ सानो सानो कुराहरूले चाहिँ नेपालमा एकदम असर गरेको छ, जस्तो कोशी गण्डक महाकाली ट्रिटीहरू भएको छ, यिनीहरूले चाहिँ नेपालको नेपालभित्रको पोलिटिकल सिस्टममा विदेशीहरू खेल्न पाएको छ, विदेशीहरूले चाहिँ नेपालभित्रको पोलिटिकल सिस्टममा चाहिँ असर गरेको छ। यिनीहरूले चाहिँ अब जस्तो अब नेपालमा केही कुराहरू चाहिँ विदेशीहरूको सिको गर्दाखेरि राम्रो पनि भएको छ, जस्तो कर्मचारीहरूलाई अब पेन्सन दिने, अब सञ्चय कोषको व्यवस्था गर्ने, यो जब इन्डियाले सुरु गर्यो अब त्यसपछि बल्ल नेपालमा सुरु भएको हो, त्योभन्दा पहिला चाहिँ भएको थिएन। जस्तो करहरू लगाउने पनि अब एसियामा सबैभन्दा पहिला यो भ्याट सिस्टम लगाउने पाकिस्तानले सुरु गर्यो, पाकिस्तानले सुरु गर्यो र नेपालमा बल्ल 2053 भ्याट 53 चाहिँ भ्याट सिस्टम सुरु भएको हो। केही कुराहरू चाहिँ इन्टरनेसनल या ग्लोबलाइजेसनको कारणले गर्दाखेरि फाइदा पनि हुन्छ भने केही कुराहरू चाहिँ नराम्रो पनि छ, जस्तो अब कोशी सम्झौता गण्डक सम्झौता यिनीहरू चाहिँ नेपालको विरुद्धमा छ, अथवा चाहिँ अब कोशी सम्झौतामा त्यत्रो हजारौँ बिघा जमिन चाहिँ युजलेस भएर बसेको छ, इन्डियाले त्यसको मुआवजा पनि दिन्छु भनेको छ र दिएको पनि छैन, दिन्छु मात्रै भनेको छ। जस्तो अब अनि राणाहरूले एबिसी ग्रुपमा विभाजन गरेका जुन सी क्याटेगोरीमा परेका राणाहरू थिए, धेरै जसो चाहिँ यिनीहरू इन्डियातिर नै पलायन भएको भन्ने चाहिँ भेट्न सकिन्छ। अनि त्यसपछि म राजा महेन्द्रको कुरा गर्दाखेरि चाहिँ राजा महेन्द्रले विक्रम सम्बत 2020 भारतसँग सम्झौता गर्दाखेरि भारतीयहरूले नेपालमा आएर जग्गा जमिन यताउति किन्न पनि पाउने, नेपालीले पनि भारतमा गएर जग्गा जमिन यताउति किन्न पाउने व्यवस्था चाहिँ भारतले प्रस्ताव राखेको थियो। नेपालीहरूलाई जग्गा जमिन किन्न दिन्छौ भने देऊ तिमीहरूको कुरा भयो, तर मैले नेपालमा इन्डियालाई इन्डियनहरूलाई चाहिँ जग्गा जमिन किन्न दिन्न भनेको कारणले गर्दाखेरि नेपालमा इन्डियनहरू आएर अब काम गर्न यताउति पाउँछन् तर चाहिँ जग्गा जमिन किन्न चाहिँ पाउँदैनन्, यसरी पनि नेपालको सोभरेनिटी अलिकति कन्ट्रोल गरेको जस्तो देखिन्छ। अब चाहिँ अनि त्यसपछि अब यो बायोलेट्रल रिलेसनको कारणले गर्दाखेरि पनि नेपालको पोलिटिकल डिपेन्डेन्सी चाहिँ अलिकति बढी नै हुन्छ। बायोलेट्रल रिलेसन अब जस्तो अब चाइनाको कुरा गरौँ, चाइनाको कुरा गर्दाखेरि चाहिँ 1955 चाहिँ चाइनासँग अब बायोलेट्रल रिलेसन भयो, अब सीमा सम्झौताहरूमा हस्ताक्षर भयो। जस्तो अब यो चाहिँ हाम्रो गरिब कन्ट्री भएको कारणले गर्दाखेरि यो नेचुरल रिसोर्सेसमा चाहिँ एकदमै धनी र कन्ट्री चाहिँ अलिकति इकोनोमिकली चाहिँ अलिकति गरिब भएको कारणले अब यो बायोलेट्रल रिलेसन भएको कन्ट्रीहरूले नेपालमा सहयोग गर्छन्, जस्तो चाइनाहरूले चाहिँ सहयोग गर्छ। अब त्यसैको सहयोग गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नेपाललाई अब अब अलि कठोर शब्द प्रयोग गर्दाखेरि चाहिँ कठपुतली जस्तो बनाउने अब चाइना इन्डिया सबैले, अनि त्यसपछि चाहिँ अब उनीहरूको नियमहरू लागू गरिदिन पर्ने, जस्तो अब त्यसले गर्दाखेरि चाहिँ बायोलेट्रल रिलेसनमा बाट चाहिँ नेपालको
पोलिटिकल डिपेन्डेन्सी चाहिँ अलिकति बढाएको जस्तो देखिन्छ नेपालीहरूले। उनीहरूले जे भन्छन् त्यही गर्ने, अनि सम्झौताहरू गर्दाखेरि पनि उनीहरूको फाइदाहरू गर्ने। अनि त्यसपछि जस्तो अब हाम्रो नेपालमा पनि जनआन्दोलन अथवा चाहिँ अन्य आन्दोलनहरू अथवा चाहिँ माओवादी द्वन्द्वकालमा भएका क्रान्तिहरू जस्तो अब प्रचण्डहरू पनि अब इन्डियातिरै बसे, अब इन्डियाले उनीहरूलाई बस्ने वातावरण मिलाइदियो भनौँ, अथवा चाहिँ इन्डियामा बस्दाखेरि पनि लुकेर बस्यो। एक्सिडेन्ट तपाईँको कतिवटा छ यो स्लाइड्स? यो सेकेन्ड लास्ट हो सर। ए ल, अब यसलाई छिटो टाइमभित्र गर्ने कोसिस गरौँ न है। ल सर, हुन्छ। अनि जस्तो 12 बुँदे सम्झौताहरू गर्दाखेरि पनि अब इन्डियामा नै सम्झौता गरे। अनि त्यसपछि 12 बुँदे सम्झौता अब जस्तो नेपालभित्रको यो अब इम्पोर्टेन्ट सम्झौताहरू गर्दाखेरि पनि अन्य कन्ट्रीको ल्यान्डभित्र बसेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसले अब डिपेन्डेन्सी चाहिँ बढाएको छ, उनीहरूले चाहिँ असहयोग गर्यो भने। अनि जस्तो अब नेपालको संविधान जारी गर्ने बेलामा पनि अब इन्डियाबाट आएर नेपालमा चाहिँ ब्लकेड गरे। ब्लकेड गरिसकेपछि अब त्यत्रो लामो समयसम्म नेपालले आफ्नो अब सोभरेनिटी अब इन्डिपेन्डेन्ट जस्तो त देखायो, तर चाहिँ त्यस्तो अब दुःख सुख नेपाली जनताहरूले चाहिँ एडप्ट गरे। अनि त्यसपछि जस्तो युएनओसँग सम्झौता गरिसके, युएनओको 1955 युएनओको मेम्बरसिप भइसकेपछि अथवा चाहिँ त्यसभन्दा पछाडि यसको सिस्टर अर्गनाइजेसनहरूमा मेम्बर भइसकेपछि अब यिनीहरूको कानुन मान्नुपर्ने अथवा चाहिँ यिनीहरूले बनाएको ऐनहरू चाहिँ मानेर चाहिँ नेपालको चाहिँ राज्य सत्ता सञ्चालन गर्नुपर्ने अथवा पोलिटिकल सिस्टम चाहिँ त्यसरी नै त्यतैतिर चाहिँ डाइभर्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो युएनओ र यसको सिस्टर अर्गनाइजेसनहरूको पनि यसमा चाहिँ नेपालको पोलिटिकल सिस्टममा चाहिँ अब असर देखिन्छ। अब सार्क, इसी मोड, अब युरोपियन युनियन, आसियन, बिस्मटेक, एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क, अपेक, डब्लुटिओ, डब्लुएचओ, यिनीहरू लगायत धेरै नै अर्गनाइजेसनहरू छन् जसको कारण चाहिँ मेम्बर नेपाल छ। नेपाल मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले बनाएको आफ्नो ऐनहरू चाहिँ नेपालको पोलिटिकल सिस्टममा चाहिँ लागू गर्नुपर्ने र यिनीहरूले चाहिँ यिनीहरूले भनेको चाहिँ मान्नुपर्ने पोलिटिकल सिस्टममा चाहिँ त्यसरी डाइभर्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल इन्भाइरोमेन्टले अथवा चाहिँ नेपालको पोलिसी चाहिँ अलिकति डिपेन्डेन्स भएको छ। अनि अर्को छ अब मल्टिनेसनल कम्पनीहरू जस्तो कोका कोला भनौँ अथवा चाहिँ एप्पल भनौँ, सामसङ भनौँ, अब यिनीहरूको पनि आफ्नो नियम हुन्छ। यिनीहरूले भनेको नियम पनि नेपालले अथवा चाहिँ अब आफ्नो पोलिसीमा चाहिँ राख्नुपर्ने अथवा चाहिँ मान्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनली चाहिँ यसको इन्टरनेसनल इन्भाइरोमेन्टले चाहिँ यसको चाहिँ नेपालको पोलिसीमा चाहिँ पोलिटिकल पोलिसीमा चाहिँ एकदम असर गरेको छ। अब रेड क्रस, स्काउट, एमनेस्टी इन्टरनेसनल, इन्टरपोल अथवा अनि त्यसपछि आएर नन एलाइन्ड मुभमेन्ट, यिनीहरूको मुभमेन्ट र यिनीहरू यी संस्थाहरूको पनि आफ्नो आफ्नो छुट्टै कानुन हुने र यिनीहरूको कानुन पनि नेपालको पोलिटिकल सिस्टममा लागू गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब यसले पनि नेपालको पोलिसीमा अलिकति असर गरेको छ। इन्टरनेसनल सपोर्ट इन नेपाल्स डेभलपमेन्ट प्लान, अब प्रत्येक कन्ट्रीहरूले चाहिँ नेपाललाई चाहिँ डेभलपमेन्ट प्लानमा चाहिँ सपोर्ट गरिराखेको हुन्छ र त्यो सपोर्ट चाहिँ त्यसको सपोर्टको कारणले गर्दाखेरि चाहिँ नेपालले उनीहरूको कुराहरू पनि अब आफ्नो पोलिसीमा राख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब नेपालको पोलिटिकल सिस्टम चाहिँ अलिकति बढी डिपेन्डेन्सी भएको हो। अनि नेपाल आफै अलिकति कमजोर आय स्रोत भएको कन्ट्री र अनि त्यसपछि नेपाललाई डेभलप गर्नुपर्ने लैजानुपर्ने भनेको कारणले गर्दाखेरि अब जस्तो अब नेपाल र साउथ कोरियाको कुरा गर्दाखेरि 1950 नेपाल र साउथ कोरियाको इकोनोमी चाहिँ उस्तै उस्तै थियो अथवा चाहिँ त्यहाँको पर क्यापिटा इन्कम चाहिँ उस्तै उस्तै थियो। नेपालको पर क्यापिटा इन्कम त्यतिखेर भन्दा अहिले अब लगभग 1047 डलर पर इयर भनेर चाहिँ हामीले अलिक भर्खर भन्यो। अब दक्षिण कोरियाको कुरा गर्दाखेरि उसको चाहिँ 26-27,000 चाहिँ उसको पर क्यापिटा इन्कम छ, त्यति राम्रोसँग डेभलप गरेको छ। अब पिस एन्ड अदर बायोलेट्रल एग्रिमेन्टहरू, अब शान्ति सम्झौताहरू र अन्य सम्झौताहरू जस्तो डाटा हुन्छ, अब डबल ट्याक्सेसन एभोइड एग्रिमेन्ट हुन्छ, यस्तै किसिमको एग्रिमेन्टहरूले पनि
नेपालको पोलिसीलाई अथवा पोलिटिकल सिस्टमलाई चाहिँ डिपेन्डेन्सी बनाएको छ। इन्टरनेसनल इन्भाइरोमेन्टबाट चाहिँ नेपालको पोलिटिकल सिस्टम चाहिँ अलिकति बढी डिपेन्डेन्ट भएको छ, नेपाल चाहिँ अब एउटा पुवर कन्ट्री भएको कारणले गर्दाखेरि पनि। अनि नेपालको अब यहाँ जस्तो भनौँ, अब पार्टी महाधिवेशन गर्ने बेलामा पनि अथवा चाहिँ अब संविधान जारी गर्दाखेरि पनि मन्त्री परिषद परिवर्तन गर्ने बेलामा अथवा चाहिँ कुन मन्त्री चाहिँ कसलाई चाहिँ कुन मन्त्री बनाउने भन्ने कुरामा पनि इन्टरनेसनल्ली अथवा चाहिँ अब नेपालको डिपेन्डेन्सी चाहिँ अर्को कन्ट्रीको फेभरमा चाहिँ बनाइदिनुपर्ने अथवा चाहिँ उसले भनेअनुसार गरिदिनुपर्ने, अब जस्तो अब नेपालको तराईतिरको दलहरू भनौँ, अब सिक्के राउत अथवा मधेसी दलहरू अलिकति केही भयो भने इन्डिया गइहाल्ने अनि इन्डियाले चाहिँ अब नेपालमा फोर्स गर्ने, अब त्यस्तो छ, अब उनीहरू भाषा उतैतिरको प्रयोग गरिदिने, यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ नेपालको पोलिसी चाहिँ अलिकति नेपालको पोलिटिकल सिस्टम चाहिँ डिपेन्डेन्स देखिन्छ। अब यति नै गरौँ सर, के भयो अब टपिकमा पऱ्यो कि परेन, टपिकभन्दा बाहिर गएको पनि छ अलिअलि, अब अलिकति सर साथीहरू हजुर के छ कि त्यही त सरको सरको आवाज सर के भन्छ यहाँ मेरो चाहिँ ऊ रहेछ म्युट रहेछ सरी। अनि ल किशनजी धन्यवाद है, तपाईँको प्रस्तुति सकियो, अब साथीहरूले यसमा फिडब्याक दिनु होला, म पनि मेरा कुराहरू पनि राखौँ होला अन्तिममा। तर अब हामीसँग चाहिँ समय 42-43 भयो भनेपछि हामीसँग अझै 17 मिनट टाइम चाहिँ छ, 17-18 मिनट अझै यसलाई लम्ब्याएर अरू अरू 5-10 मिनट टाइम पनि अर्को चाहिँ टाइम पनि लिन सकिन्छ होला सायद। त्यो भयो भनेदेखि अब महेन्द्रजीको चाहिँ कति कति लामो छ प्रस्तुति? सर नमस्कार सर है, नमस्कार नमस्कार साथीहरूलाई नमस्कार, मेरो त्यही 15-16 छ स्लाइड छ सर। ए भनेपछि लामै छ 15-16 छ कि अब हजुर। त्यसो भए यसो गरौँ, त्यसो भएदेखि त्यसलाई भोलि उ गरौँ होइन, अब आज आज कृष्ण प्रसादकोमा ल साथीहरूको तपाईँहरू छलफल गर्नुहोस् ल, फिडब्याक दिनुहोस् त उहाँलाई ल। ल यसमा ल हाम्रो केपिजीको चाहिँ प्रस्तुतिमा यसो फिडब्याक आओस् त ल, सञ्जीवजी के छ ल तपाईँको फिडब्याक? सञ्जीवजी हुनुहुन्न त्यहाँ? ल बाहिर जानुभएको क्या? चन्द्रजी के छ तपाईँको फिडब्याक? हजुर सर, कृष्णजीले मेहनत गर्नुभएको छ, अब इतिहासको नेपालको राजनीतिक इतिहासदेखि लिएर अगाडि लिएर जानुभयो र पछाडि चाहिँ गएर घटनाहरू त राम्रो सही तरिकाले जोड्नुभयो, मेहनत गर्नुभएको छ। तर खास गरेर अब यो एकदम ठ्याक्क जिस्टमा मैले मेरो बुझाइमा यो मैले हिजो पनि भनेको थिएँ, यो विषय चाहिँ हेर्दा सजिलो तर भन्दाखेरि गाह्रो जस्तो खालको, यो नेपालको राजनीति घटनाक्रमहरू हेर्दाखेरि हरेक परिवर्तनहरूमा कहीँ न कहीँ जस्तै इन्डियासँग भनौँ न मुख्य गरेर बाहिर चाहिँ निर्भरमा चाहिँ हुने, चाहे नेपालका पार्टीहरू इन्डियामा स्थापना हुने कुराहरू अथवा चाहिँ नेपाल इन्डियामा बसेर चाहिँ नेपालमा आन्दोलन गर्ने कुरा, नेपालको चाहिँ जस्तै अब भनौँ न 2046 सालकै आन्दोलनमा पनि नेपालका चन्द्रशेखर जस्तै नेताहरू लगायत आएर चाक्री बजारीमा चाहिँ भाषण गर्ने कुराहरू, अब यो 12 बजे समझदारी गर्ने कुरा, राजा त्रिभुवन गौरलाई इन्डियामा के अरे भारतीय दूतावासमा लाने, इन्डिया लिएर जाने कुरा, इन्डियामा के अरे प्रवास त्यहाँ बसेर चाहिँ गर्नुपर्ने, अथवा त्यहाँको त्यति बेलाको पनि 2007 सालको परिवर्तनमा पनि अब इन्डियाकै मध्यस्थतामा राणाहरू यो त्रिपक्षीय सम्झौता गराएर चाहिँ परिवर्तन गर्ने कुराहरू, अब लगायत यो विभिन्न यो नेपालको सरकार हरेकचोटि सरकार चाहिँ
चेन्ज हुने कुरा पनि दिल्ली दर्शन गरेपछि आएर चाहिँ नेपालको सरकार परिवर्तन हुने कुरा देखि लिएर हरेक घटनाक्रममा चाहिँ नेपालको राजनीति कहीँ न कहीँ अब अलिकति बाहिर चाहिँ बाह्य शक्तिमा चाहिँ निर्भर हुने कुराहरू अथवा चाहे त्यो युरोपियन युनियन होस् अथवा त्यो अमेरिकन लबी होस् हरेक लबीमा चाहिँ डिपेन्ड हुने खालको चाहिँ त्यो स्थिति चाहिँ भन्ने चाहिँ मैले खास त्यो अलि बुझेको हो त्यो किन्जीको चाहिँ आएको छ तर अब अलि यी घटनाक्रम जोडेर त्यसलाई चाहिँ डिपेन्डेन्सी भन्न पाएको अझ अलि बुझ्न पनि सजिलो हुन्थ्यो कि भन्ने लाग्यो सर मैले अब त्यो सही कमेन्ट भयो कि भएन सर ल अरू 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 साथीभाइहरूको गर्नुहोस् न आफ्नो लागेको कुरा भन्नुहोस् साथीले त्यसलाई साथीले सिक्ने ऊ पनि हुन्छ आफूले बोल्ने आफ्नो किसिमको चाहिँ ओपिनियन क्रिएट गर्ने बानीको पनि विकास हुन्छ त्यो एउटा क्रिएटिभिटी हो क्या तपाईँ यो बोल्ने कुरा जुन छ नि टिप्पणी गर्ने कुरा यो आफैमा एउटा ठुलो क्रिएटिभिटी हो हेर्नुहोस् यो चाहिँ चुपो लाग्ने कुरा चाहिँ राम्रो होइन ल त सर हजुर म सर सर नमस्ते अनि कृष्ण सर हजुरको प्रेजेन्टेसन सरसार्दै हेर्दा चाहिँ राम्रो छ उयो चन्द्रजीले भने जस्तो तपाईँले भन्न खोजेको कुरा त ठ्याक्कै चाहिँ पछाडि जोडिएको छ सबै तर चाहिँ नि ठ्याक्कै जुन हामीले एक्सपेक्ट गरे अनुसार अथवा चाहिँ त्यो इन्टरडिपेन्डेन्सीका कुरा त नेपाल जस्तो देश लगभग व्यापारिक हिसाबले पनि अब पोलिटिकल हिसाबले पनि सबै यहाँको चाहिँ सोर्सेसदेखि लिएर सबै कुरा इन्टरडिपेन्डेन्सी नै छ होइन अब एउटा कुरा हामीसँग एउटा प्राधीन मात्रै हामी चाहिँ प्राधीन मात्रै नभएको कुनै समय अब अहिले चाहिँ सबै कुरामा हामी प्राधीन छौँ शब्द यो चाहिँ सरकार यो इन्डियाले हामीलाई स्वाधीनता दिलाउन सक्ने अथवा हामी स्वाधीन हुन सक्ने कहीँ गर्ने अवस्था छैन अब यो इन्टरडिपेन्डेन्सीको कुरा गर्ने हो भने होइन इन्डिपेन्डेन्सीको कुरा गर्ने भने अब इन्टरनेसनल इन्भाइरोमेन्ट का कुरालाई त अब तपाईँले यसलाई जति पनि बढाउन सक्नुहुन्थ्यो त्यो तपाईँसँग त भरपूर नलेज थियो त्यो समय पनि कम भयो होला तर यो डिपेन्डेन्सीमा अलिक केही पुगेन कि जस्तो चाहिँ मलाई पनि फिल भएको छ कृष्णजी धन्यवाद सर विष्णु सर विष्णु पोखरेल नेता कता हो नेता म यतै छु सर म यतै छु यो अब हाम्रो मुलुकको हरेक कुराहरू अब है अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ यो सियोदेखि सबै कुराहरू चाहिँ परनिर्भर भयो जस्तो चाहिँ महसुस चाहिँ सबैलाई भइरहेछ अब यसै क्रममा चाहिँ अब राजनीतिक परनिर्भर अब चाहिँ यहाँ यसो केही झगडा मिलाइदिन नि अब विदेशैबाट मान्छे आउनुपर्ने लगायतका चाहिँ माहौल चाहिँ सर्वसाधारण जनताले बुझेका छन् त्यो चाहिँ छ यिनै कुरा हुन् जस कृष्ण दाइले चाहिँ एकदम मेहनत गर्नुभएको छ थ्याङ्क यू एकदम धेरै धेरै ठिक छ दाइ दिनेश सर ल अरू अरू कोही साथीभाइहरूको दिनेश सर हेलो सर नमस्कार म अलिक पछि आएँ सुन्न त कुन सुने तपाईँको यो विषय पर निर्भर रहेछ नेपालमा यो जति पनि परिवर्तन भयो यो भारतमा निर्भरै भार भयो अस्ति देखिएको छ अनि नेपालमा यो जति पनि यो सम्झौताहरू भयो त्यसमा नेपाल कठपुतली भएको छ अनि 2007 सालमा हाम्रो तिरुपक्षीय सम्झौता भयो त्यसमा हामीले गण्डकीय कोशी सम्झौता हार्यौँ त्यस्तै त्यो कुरा पनि उल्लेख गरेका के राम्रो हुन्थ्यो त्यही हो सर खासै केही छ सबै ठिकै छ धन्यवाद सर महेन्द्र सर ल हाम्रो किशोरजीलाई बधाई छ राम्रो प्रेजेन्ट गर्नुभयो र त्यहाँ अब मलाई नि खड्केको कुराहरू के हो भने अब हुन त अब अघि हाम्रो चन्द्रजीले पनि कुरा गर्नुभयो हामीले नेपलिस पोलिटिक्स बिहेभियर भन्ने यो हाम्रो जुन सब्जेक्ट हेर्दाखेरि चाहिँ पढ्दाखेरि नेपालको त हो भन्ने कुरा हामीले हल्का सोध्छौँ तर पनि त्यसलाई चाहिँ स्टडी मैले नि अब मेरो प्रेजेन्टेसन बनाउँदाखेरि मैले नि अनुभव गरेको कुरा हो है त्यस कारण अब हाम्रो किशनजीको प्रेजेन्टेसन अनुसार चाहिँ अब मैले मेरो उसमा चाहिँ अब नेपाल अब एउटा
ल्यान्डलक कन्ट्री भएको कारणले चाहिँ हरेक कुरामा चाहिँ बाहिरसँग डिपेन्डेन्सी छ। अब हरेक अब खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर हरेक कुरामा चाहिँ डिपेन्डेन्सी छ। त्यसमा चाहिँ अब त्यो चाहिँ अब लाउने खानेकुराहरू एक्सपोर्ट इम्पोर्ट कुराहरू त भइहाल्यो होइन, तर राजनीतिक हिसाबले पनि कहिले इन्डिया आएर मिलाइदिने, कहिले अब चाइना कुराहरू हामी गर्छौँ, कहिले अमेरिका कुराहरू गर्छौँ होइन, सबै कुरा चाहिँ हेर्दाखेरि चाहिँ अब नेपालको राजनीतिक परिवर्तन, नेपालको शान्ति सम्झौता, अब जस्तै अब 12 बजे सहमति जो माओवादीसँग गरियो त्यो सबै कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ अब बाहिरको नै अब समर्थन, बाहिरको चाहिँ अब के हुन्छ नि उनीहरूसँग चाहिँ मिलेर उनीहरूलाई चाहिँ उनीहरू सहमतिमा त्यस्तो कुराहरू छ। त्यो कुरा नै अब उहाँले धेरै कुराहरू ल्याउनु भएको छ है, उहाँलाई अब उहाँले नै मिहिनेत गर्नुभएको छ, यसको लागि अब उहाँलाई धन्यवाद। अब हामीले पनि अब हरेक उहाँले चाहिँ सिरियल्ली चाहिँ एउटा अब डिफ्रेन्ट सङ्घ संस्थाहरूसँग चाहिँ ट्रिटीहरूदेखि लिएर हरेक कुराहरू गर्नुभएको छ है, र अझै पनि अब डिपेन्डेन्सी कुराहरूमा केही कुराहरू चाहिँ अलिक कमी चाहिँ आएकै छ अनि मलाई पनि त्यस्तो लागिरहेको छ। ल यति नै भन्न चाहन्छु है, धन्यवाद सर। सञ्जीव सर। हजुर सर, म त ढिलो आयो, मेरो त के छैन सर, म अलि ढिलो जोडिने होइन होइन सर, मसँग प्रतिक्रिया दिने चाहिँ हुन्छ सर। हस् धन्यवाद। सुविना मिस। ए मेरोबाट नि केही कमेन्ट छैन, सेम सञ्जीव भाइको सेम, म पनि ढिलो नै जोडेको थिएँ तर पछि जो मैले सुन्दाखेरि चाहिँ ठिकै भइरहेको थियो, त्यही भएर मेरोबाट नि केही कमेन्ट छैन। हस् धन्यवाद। तुलसी सर। ठिक छ सर, मलाई चाहिँ राम्रो लाग्यो, आफूले केही नजान्ने भएर होला दोबारा पनि सबै साथीहरूले नि राखिसक्नु भयो, ठिक छ सर। हस् हस् धन्यवाद सर। अब लास्टमा हजुरले समराइज गरिदिनु सर। मेरो कुरा के छ भने लगभग यहाँ तपाईँकै साथीहरूकोबाट कुरा लगभग आइसकेको छ। कुरा के हो भन्नुहुन्छ भने अलिकति तपाईँको प्रस्तुतिमा अन्तिमतिर तपाईँ जोडिनुभयो, तर बिचमा अथवा बिच सम्बन्धमा पनि लगभग अन्तिम पार्टतिर आइपुग्दासम्म पनि विषयवस्तुसँग अलि बढी जोडिन सकेका छैन है। त्यो तपाईँहरूको बुद्धि, मैले त्यही भएर यहाँ बुद्धिलाई कल गरे गरेको छु कि, बुद्धिले चाहिँ नि बुद्धिको प्रस्तुतिमा आउनुपर्ने धेरै कुरा चाहिँ तपाईँकोमा आयो है। एउटा यो ऐतिहासिक पाटो चाहिँ बढी आयो तपाईँको, यसमा अलिकति तपाईँले के कुरामा ख्याल गर्नुहोस् भने यो डिपेन्डेन्सी र डोमिनेन्सको एउटा थ्योरी नै छ कि अन्तर्राष्ट्रिय राजनीतिमा, डिपेन्डेन्सी थ्योरी भनेर। यो विशेष गरेर सेकेन्ड वर्ल्ड वार पछि विकास भएको, यो अर्जेन्टिनी इकोनोमिस्ट, त्यसमा पछि ब्राजिलियन राष्ट्रपतिले पनि त्यसमा फोकस गरेका छन्, र चाहिँ नि अरू विद्वानहरूले पनि यो डिपेन्डेन्सी एन्ड डोमिनेन्सको भनेर चाहिँ एउटा थ्योरी नै बिल्डअप गरेका छन् इन्टरनेसनल पोलिटिक्समा, चाहिँ त्यो थ्योरी नै छ। त्यसले त्यसको कोर कुरा के हो भन्नुहुन्छ भने त्यो थ्योरीको चाहिँ मूलभूत चुरु कुरो के हो भने, अब त्यसलाई धेरै डिटेलमा अहिले त्यो थ्योरीकै विषयमा धेरै डिटेलमा जान जरुरी भएन, त्यसको चुरु कुरो के हो भन्नुहुन्छ भनेदेखि त्यसले यो इकोनोमिक चाहिँ जुन प्रस्पेरिटी वा डेभलपमेन्टको चाहिँ जुन अनइक्वल चाहिँ सिचुएसन छ विश्वव्यापी रूपमा, त्यसले दुई किसिमको सिचुएसन चाहिँ क्रिएट गरेको छ, एउटा सेन्टर र अर्को चाहिँ पेरिफेरी। जसरी तपाईँ हाम्रो देशभित्र तपाईँ हेर्नुहुन्छ नि, सेन्टरको रूपमा काठमाडौँ वा सहरहरू चाहिँ तपाईँको चाहिँ केही सीमित सहरहरू सेन्टरको रूपमा, र बाँकी चाहिँ गाउँहरू चाहिँ मफसलको रूपमा अथवा चाहिँ दूरदराज कर्णाली सुदूरपश्चिम वा मध्यपश्चिम चाहिँ पेरिफेरीको रूपमा जसरी विकास गरेको छ, विश्व अन्तर्राष्ट्रिय वर्ल्ड सिस्टममा पनि त्यो त्यो खालको चाहिँ सेन्टर र पेरिफेरी अथवा कोर र पेरिफेरीको सम्बन्ध स्थापित भएको छ। त्यसमा के हुन्छ भन्दा पेरिफेरीले यो र मेटेरियल र लेबर फोर्स चाहिँ प्रोभाइड गराउँछ, र चाहिँ यो डेभलप कन्ट्रिजहरूले चाहिँ
यो म्यानुफ्याक्चरिङ गुड्सहरूको माध्यमबाट उनीहरूले बिजनेस गर्छन्। तर अब सँगसँगै के हुन्छ भनेदेखि उनीहरूले बेला मौकामा चाहिँ यो एड पोलिटिक्स हुन्छ कि, एड पोलिटिक्स, तपाईँको सहयोगको अनुदानको, अहिले यो एमसिसीको कुरा आयो नि तपाईँ, यो एमसिसी भने अमेरिकाको यो बिचमा धेरै लामो समयसम्म यो विशेष गरेर चाहिँ नि कोल्ड वारमा चाहिँ नि निकै यो एड पोलिटिक्स निकै हुने गर्दथ्यो। कोल्ड वारको अन्त्य भइसकेपछि 1990 चाहिँ नि त्यति धेरै चाहिँ बायोलेटरल एड को चाहिँ पोलिटिक्स अलि कमजोर र मत्थर भएर गएको थियो। अहिलेको क्रममा हेर्नुहुन्छ भनेदेखि डेप्टको यो व्यापारमा चाहिँ यो ऋणको यो अहिले निकै एग्रेसिभली चाहिँ चाइना आइरहेको छ यो डेप्ट पोलिटिक्समा है, इन्टरनेसनल सिस्टममा तपाईँ हेर्नु हो भने। अनि यो एमसिसी आएको पनि के हो भन्नुहुन्छ भने त्यही तपाईँको एयर पोलिटिक्सलाई चाहिँ नि फस्टर गर्नको लागि आएको हो। अमेरिकाले एयर पोलिटिक्सको माध्यमबाट पोलिटिकल डोमिनेन्स क्रिएट गर्ने, इकोनोमिक एडको माध्यमबाट पोलिटिकल डोमिनेन्स क्रिएट गर्ने, यो खालको तपाईँको डिपेन्डेन्सी एन्ड डोमिनेन्सको एउटा थ्योरी छ। त्यो आधारमा नेपालको सम्बन्धलाई हामीले हेर्ने हो भनेदेखि त्यो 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 चाहिँ थ्योरिटिकल चाहिँ एउटा फ्रेमवर्कभित्र नेपालको रिलेसनलाई हेर्दाखेरि नेपाल त के छ भनेदेखि हामी सानो भन्नुहोस् न, गाउँमा एउटा विद्यालय बनाउनु पऱ्यो भने पनि यहाँबाट चाहिँ निवेदन लिएर हाम्रा चाहिँ गाउँमा प्रशस्त मात्रामा भारतीय चाहिँ त्यो सेनामा काम गर्ने मान्छेहरू छन्, एक्स आर्मीका बच्चा बच्चीहरू धेरै नै पढ्छन्, त्यसो भएको हुनाले यो विद्यालय चुइने भएको हुनाले यो विद्यालय निर्माणका लागि अलिकति रकम चाहिँ उपलब्ध गराइदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्छौँ भनेर निवेदन लिएर चाहिँ दूतावासमा जाने अथवा चाहिँ तपाईँको पेन्सन क्याम्पमा जाने, हाम्रो त स्थिति त्यो छ नि त। अघि हेर्नुहोस् है, यही हो त्यो इकोनोमिक एडबाट चाहिँ हाम्रोमा हेर्नुहोस् हाइवे हेर्नुहोस् कसले बनाइदिएको छ, हाम्रोमा हेर्नुहोस् विद्यालयहरूका भवन कसले बनाइदिएका छन्, हाम्रोमा हेर्नुहोस् हस्पिटलका भवन कसले बनाउँछ, हामी कहाँ हेर्नुहोस् तपाईँ चाहिँ अहिले यो एमसिसिआर बिआरआई वा अहिले पछिल्लो क्रममा आएका चाहिँ यी एडका कुराहरू अथवा चाहिँ तपाईँको लगानीका कुराहरू एफडिआईका कुराहरू के छन्, यी विभिन्न ढङ्गले चाहिँ जुन ढङ्गले आइराखेको छ यो एउटा चाहिँ पक्ष। तपाईँले त्यसमा अर्को चाहिँ जोड्न सक्नुहुन्छ, अहिलेको चाहिँ यो ग्लोबलाइजेसनको मारमा ग्लोबलाइजेसनको नाममा नियो कोलोनिलिजमको चाहिँ विकास, यो डब्लुटिओको मेम्बर बनाएर चाहिँ जिरो भन्सारमा चाहिँ कस्टम ड्युटीमा चाहिँ तपाईँको सामानहरू भित्र्याउने, गरिब मुलुकहरूमा त्यहाँका चाहिँ उद्योग धन्दाहरू चाहिँ ध्वस्त बनाउने खालको चाहिँ यो नियो कोलोनि, हामीले कम्पिटिसन गर्न सकिँदैन, हाम्रा वस्तुलाई अनेक किसिमको क्वारेन्टिन र दुनियाँ चाहिँ त्यसको चाहिँ क्वालिटी र चाहिँ सेक्युरिटीको मामला देखाएर चाहिँ जस्तो इन्डियाकै कुरा गर्नुहुन्छ भने हामी त अझ कस्तो भयो भनेदेखि चाहिँ तपाईँको थप चाहिँ अन्डर डेभलप्ड मात्रै भएनौँ, हामी चाहिँ भूपरिवेष्टित पनि छौँ। अब हाम्रो समस्या के छ भन्नुहुन्छ भने हामीलाई चाहिँ त एक्सेस चाहियो, इन्डिया आइदर इन्डिया चाहियो अर चाइना चाहियो, चाइनासँग पनि त्यति सजिलो छैन हामीसँग एक्सेसको लागि चाहिँ इन्टरनेसनल चाहिँ उसमा सीमा जानको लागि, इन्टरनेसनल सीमा पुग्नको लागि चाहिँ हामी इन्डिया एक्सेस चाहिन्छ। अब उसले बेला मौका चाहिँ सेक्युरिटी कन्सर्न देखाइदिन्छ हेर्नुहोस्, अनि त्यो सेक्युरिटी कन्सर्न देखाइदिइसकेपछि हाम्रो चाहिँ बाटोहरू ब्लकेड हुने अनि विभिन्न खालको बाहनाहरू अनि त्यसलाई चाहिँ एउटा दबाबको रूपमा चाहिँ उसले क्रिएट गर्छ र हामी कहाँ चाहिँ राजनीतिक पहुँचको पनि उसले विकास गर्छ। यो एउटा डिपेन्डेन्सी यो चाहिँ इकोनोमिक चाहिँ जुन ऊ छ इनइक्वलिटी छ मुलुकहरूको बिचमा र चाहिँ जुन इकोनोमिक एड कोअपरेसनको माध्यमबाट र अहिले पछिल्लो क्रममा चाहिँ तपाईँको यो एफडिआई अथवा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको माध्यमबाट वा मल्टिनेसनल कम्पनीजहरूको थ्रुबाट यी विभिन्न ढङ्गबाट चाहिँ आउने देखिने आर्थिक सहयोग र चाहिँ भित्री आशय चाहिँ के हुन्छ त भन्दा डोमिनेन्स गर्ने नै हुन्छ। यो चाहिँ नि डिपेन्डेन्सी एन्ड डोमिनेन्सको थ्योरी यो पर्सपेक्टिभबाट नेपाललाई चाहिँ हेर्ने एउटा एउटा चाहिँ त्यसमा अलिकति फोकस गर्नुहोस् है। अर्को अब यो जुन इन्टरनेसनल इन्भाइरोमेन्टको कुरा छ, अब हाम्रोमा विशेष गरेर हाम्रोमा तपाईँ हेर्नुभयो भने 7 सालको जनक्रान्ति र 46 सालको राजनीतिक परिवर्तन, यी दुईवटा चाहिँ परिवर्तनलाई र इभेन महेन्द्रको चाहिँ कुलाई पनि हामीले हेर्ने हो भनेदेखि यो धेरै हदसम्म चाहिँ इन्टरनेसनल इन्भाइरोमेन्टबाट चाहिँ हामी हाम्रो पोलिटिकल इभेन्टहरू अथवा पोलिटिकल मुभमेन्टहरू चाहिँ गाइडेड भएको पाइन्छ।
सेकेन्ड वेभ अफ डेमोक्रेसी चाहिँ नि जुन सेकेन्ड वर्ल्ड वार पछि लगत्तै चाहिँ नि डिकोलोनाइजेसन र इमर्जेन्स अफ न्यू स्टेट्स चाहिँ नि तपाईँको विश्वव्यापी रूपमा वर्ल्ड वाइड लेभलमा चाहिँ जुन खालको चाहिँ एउटा फ्रिडमको चाहिँ लहर चल्यो, इन्डिपेन्डेन्स लहर चल्यो, त्यसको प्रभाव यद्यपि हामी चाहिँ नि तपाईँ कोलोनियल थिएनौँ तर त्यसको बावजुद पनि चाहिँ नि तपाईँको के थियो भने हामी कहाँ जुन हाम्रो आफ्नो किसिमको इन्टरनल चाहिँ कोलोनियलिजम थियो, राणाहरूको चाहिँ वान के चाहिँ तपाईँको यो फ्यामिली चाहिँ एरिस्टोक्रेटिक चाहिँ रुल थियो, त्यहाँबाट चाहिँ नि हामीले मुक्ति खोज्यौँ, हामी कहाँ पनि इन्टरडिपेन्ड के अरे इन्डिपेन्डेन्स हो एक प्रकारले चाहिँ भन्यो भने राणाहरूबाट इन्डिपेन्डेन्स चाहिँ हुने डेमोक्रेटिक मुभमेन्ट चाहिँ सुरुवात भयो, त्यसको प्रभाव इन्टरनेसनल लेभलमा आएको चाहिँ विश्व तपाईँहरूले पढ्नु भए पनि भयो होला नेपालको सासारको क्रान्तिको चाहिँ बाहिर प्रभावमा भन्ने भन्दाखेरि विश्वव्यापी रूपमा देखा परेको दोस्रो विश्वयुद्धपछि जुन चाहिँ स्वतन्त्रताको लहर छ त्यसले चाहिँ नेपालीहरू चाहिँ पनि विदेशमा रहेका नेपालीहरूले त्यो कुरा देखे बुझे उनीहरूले थाहा पाए अनि त्यहीँ नेपालका चाहिँ युवाहरूले चाहिँ भारतमा त्यहीँ भारतमै स्वयं भारतमा चाहिँ हेर्नुभयो भने इन्डिपेन्डेन्स अङ्ग्रेजहरूको चाहिँ विरुद्धमा इन्डिपेन्डेन्स मुभमेन्ट चलिराखेको थियो त्यहीँ नेपालीहरूले भाग लिए त्यसको प्रभाव यी तमाम खालका कुराहरू चाहिँ त्यो देखिन्छ र अर्को चाहिँ नि 1990 के अरे त्यसपछि चाहिँ नि तपाईँ 1960सको दशकमा अलिकति यो रियाक्सनरी फोर्सेसहरू चाहिँ हाबी भएको पाइन्छ दक्षिण एसियामै पनि तपाईँ हेर्नुभयो भनेदेखि यो पाकिस्तानमा चाहिँ नि यो भुटोलाई अपदस्थ गरेर चाहिँ त्यहाँ सैनिक शासनहरू स्थापित गर्ने कुराहरूदेखि लिएर ती तमाम खालका गतिविधि जुन छन् ती खालका गतिविधिहरूको चाहिँ त्यहाँ सैनिक शासनहरू चाहिँ हाबी हुने कामहरू चाहिँ त्यहाँ भएको छ, त्यस्तै गरेर बर्मामा चाहिँ तपाईँको सैनिक शासनहरू चाहिँ त्यहाँ हाबी हुन थालेको छ, यी विभिन्न खालका चाहिँ दक्षिण एसियामा देखिएका चाहिँ कतिपय त्यो रिट्रिट भएको छ, त्यसलाई चाहिँ त्यो भनौँ न त्यो डेमोक्रेटिक मुभमेन्टमा जुन खालको रिट्रिट आयो त्यसको इम्प्याक्ट चाहिँ नि तपाईँको नेपालमा पनि पर्यो भनेर भनिन्छ र महेन्द्रले त्यही हिसाबले चाहिँ तपाईँको आफैले दिएको चाहिँ संविधान र आफैले दिएको सिस्टमलाई चाहिँ उनले चाहिँ के गरे त भनेर बिट्रे गरे, एक प्रकारको चाहिँ त्यो ठुलो चाहिँ राजाबाट भएको एकदमै ठुलो धोकाघडी अत्यन्तै अराजनीतिक अपराध थियो त्यो चाहिँ तपाईँको, किनभने ऊ आफैले नेपाली जनताले 7 सालमा मागेको चाहिँ संविधान सभा हो र संविधान सभाको घोषणा गर्न चाहिँ तयार भएको राज संस्था अन्तत चाहिँ तपाईँको त्यो संविधान सभालाई चाहिँ कुल्चेर चाहिँ आम निर्वाचनमा र चाहिँ आयोगको मार्फतबाट संविधान आएको छ, त्यो कुरालाई यहाँको राजनीतिक शक्तिले बडो हार्दिकतापूर्वक चाहिँ स्वीकार गरेर जाँदाखेरि पनि अझ आफैले बनाएको संविधान आफैले दिएको संविधान अनि आफैले रोजेको बाटोमा समेत पछि हट्ने काम जुन ढङ्गले चाहिँ राजा महेन्द्रबाट भयो त्यो एकदमै अराजनैतिक अपराध थियो र त्यो अराजनैतिक अपराधको पछाडिको कारण चाहिँ कहीँ न कहीँ दक्षिण एसियामा देखिएको जुन खालको एन्टी डेमोक्रेटिक यो रिट्रिटहरू भए पोलिटिकल रिट्रिटहरू भए त्यसको इम्प्याक्ट चाहिँ यहाँ देखिन्छ र अर्को चाहिँ तपाईँ अर्को चाहिँ यो 1990सको चाहिँ नेपालको जुन मुभमेन्ट छ त्यो 1990सको मुभमेन्ट पनि तपाईँको चाहिँ के भने यो थर्ड वेभ अफ डेमोक्रेसी जुन चाहिँ नि तपाईँको विश्वव्यापी रूपमा यो सोभियत सङ्घको पतनसँगै भनौँ न सोभियत सङ्घको पतन हुनु अगाडि नै तपाईँको चाहिँ गोर्बाचोभकै पालामा ग्लास्नर र प्रेस्त्रोइकाको चाहिँ जुन पोलिसी आयो त्यो पोलिसीले नै एक प्रकारले भन्यो भनेदेखि चाहिँ यो लिबरलाइजेसन चाहिँ अफ पोलिटिक्सलाई अथवा लिबरलाइजेसन अफ इकोनोमीलाई ओल्ड इकोनोमीलाई चाहिँ त्यसले बाटो खोलिसकेको थियो र त्यही सन्दर्भमा पछि अन्तत तपाईँको यो सोभियत सङ्घको विघटनै हुन पुग्यो र त्यसको इम्प्याक्ट के भयो त भन्दा विश्वव्यापी रूपमा चाहिँ यो डेमोक्रेटिक लहर चाहिँ तपाईँको फैलिएर आयो है पूर्व युरोप विशेष गरेर पूर्व युरोपमा चाहिँ जुन खालको यो समाजवादी चाहिँ यो शासन व्यवस्थाहरू थिए कम्युनिस्ट शासन व्यवस्थाहरू थिए ती चाहिँ तपाईँको ढल्न पुगे र त्यहाँ चाहिँ मल्टिपार्टी डेमोक्रेसी चाहिँ तपाईँको रेस्टोर भयो अथवा चाहिँ त्यहाँ आ इस्टाब्लिस भयो र त्यसको प्रभाव नेपाली राजनीतिमा पनि पर्यो भनेर भनिन्छ। त यो इन्टरनेसनल इन्भाइरोमेन्टको इम्प्याक्ट भनेको यो हो के कुरो हुँदैन, यसलाई चाहिँ यसरी जोड्न पाएको भएदेखि
मजा आउँथ्यो तर पनि जुन अन्तिम अन्तिममा तपाईँले चाहिँ जोड्नु भएको छ त्यसलाई चाहिँ यो मल्टिनेसनल कम्पनी जो डब्लुटिओसँग चाहिँ अलिकति र इन्टरनेसनल अर्गनाइजेसन्सहरूसँग चाहिँ तपाईँको र उनीहरूको चाहिँ बढ्दो भूमिका इन्टरनेसनल अर्गनाइजेसन्सहरूको इन्टर गभर्मेन्टल अर्गनाइजेसन्सहरूको चाहिँ बढ्दो भूमिका क्षेत्रीय सङ्गठनहरूको निर्माण र तिनीहरूको बढ्दो भूमिका अझ यद्यपि अब हामी कहाँ चाहिँ यो सार्कको भूमिका त्यति चाहिँ सशक्त हुन सकेको छैन तर पनि अब हामी अप्रत्यक्ष रूपमा चाहिँ नि हुन्छ नि तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी वा ट्रिटीदेखि लिएर यी विभिन्न तरिकाबाट कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी प्रभावित छौँ हेर्नुहोस् है जस्तो तपाईँ यो चाहिँ नि नेपालमा अहिले अहिले तपाईँ अझ यसलाई अझ अझ चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि नेपालमा सङ्घीयताको विषय नेपालमा चाहिँ धर्मनिरपेक्षताको विषय र नेपालमा गणतन्त्रकै विषय पनि यो इन्टरनेसनल इन्भाइरोमेन्टको इम्प्याक्ट अथवा चाहिँ अझ डिपेन्डेन्सीसँग पनि यसलाई जोडेर चाहिँ हेर्ने गरिन्छ वेस्टर्न कन्ट्रिजहरूले जुन खालको लगानी हाम्रो चाहिँ यो सोसल रिकन्स्ट्रक्सनको फिल्डमा विशेष गरेर यो सोसल चाहिँ तपाईँको कन्स्ट्रक्सन चाहिँ सोसल चाहिँ एउटा चाहिँ रिफर्मको चाहिँ सेक्टरमा उनीहरूले जुन खालको चाहिँ लगानी उनीहरूले गरेका छन् त्यसको प्रतिफलको रूपमा चाहिँ यो उसलाई लिइन्छ तपाईँको धर्मनिरपेक्षतालाई लिइन्छ होइन त्यस्तै गरेर तपाईँ यो चाहिँ के भन्छ गणतन्त्र पनि हाम्रो मात्रै बलबुताभित्रको चाहिँ कुरा थियो कि थिएन अथवा हामीले मात्रै चाहेर आएको हो कि होइन वा हामी चाहनै बिन्दुमा पुग्नु पछाडि पनि अन्तर्राष्ट्रिय दबाब थियो कि थिएन यी कुराहरू हुन्छन् नि यी कुराहरूलाई पनि कहीँ न कहीँ हामीले सतहमा आएका विवादहरूलाई पनि जोडेर अलिकति सङ्केत गर्न पाएको भएदेखि बेस हुन्थ्यो है यसलाई यसरी गरौँ बाँकी चाहिँ नि ठिकै छ यसलाई चाहिँ नि जे गर्नुभयो राम्रो गर्नुभएको छ तर अब यसलाई अपुग भएका कुराहरू चाहिँ यसलाई समेट्नु होला र त्यो अलिकति त्यो एप्रोच चाहिँ अलिकति बदल्नु होला हिस्टोरिकल रूपमा तपाईँले जुन अगाडिपट्टि अलिक बढी चाहिँ हिस्टोरिकल उसमा जानुभयो त्यतातिर जानु जरुरी छैन हामी चाहिँ नि यता यो हाम्रा घटनाक्रमहरू कसरी यो इकोनोमिक एड र डिपेन्डेन्सीको माध्यमबाट कसरी प्रभावित हुन पुगे र अनि त्यसपछि इन्टरनेसनल इन्भाइरोमेन्टले हाम्रो मुलुकमा भएको डेमोक्रेटाइजेसनको प्रोसेस वा हाम्रो आफ्नो राजनीतिक एजेन्डाहरू तय गर्ने र त्यो एजेन्डाहरूमा चाहिँ हामी जाने क्रममा चाहिँ इन्टरनेसनल इन्भाइरोमेन्टले हामीलाई कसरी चाहिँ फोर्स गरिराखेको छ त्यो कुरालाई अलिकति सङ्केत गर्न जरुरी छ है त ल आज यति गरौँ ल ठिक छ होइन भइहाल्छ यही हो यो तपाईँको सिक्दै जाने कुरा हो तपाईँले यसलाई चाहिँ ऊ नलिनुहोस् तपाईँले यसलाई चाहिँ नि करेक्सन गरेर जान सकिन्छ यसलाई चाहिँ जुन खालको प्रयत्न गर्नुभयो इट्स इनफ है ल अब यसलाई चाहिँ नि आज यति गरौँ भोलि चाहिँ नि महेन्द्रजी सकभर यसलाई अलि अलि छिटो टुङ्ग्याउनेतिर भने तपाईँहरूले भने हो यो 20-20 मिनटको चाहिँ ऊ गर्ने 20 मिनट चाहिँ डिस्कसन गर्ने भनेको लामो भयो कि यो चाहिँ छलफल चाहिँ व्याख्या त्यति तपाईँहरूको चाहिँ ऊ चाहिँ धेरैले बुझ्नुहुन्छ व्याख्या सारमा गर्ने व्याख्या चाहिँ बुँदागत रूपमा चाहिँ व्याख्यामा गइएन भनेदेखि भ्याइन्थ्यो कि अलि त्यतातिर पहल गरौँ है अब चाहिँ प्रेजेन्टेसन गर्नेहरूले ल भोलिदेखि चाहिँ त्यसोतिर त्यतातिर ध्यान दियो अलिकति तपाईँ लेखेको कुरा लेख्नुहोस् पर्याप्त ठिक छ त्यसलाई बुँदागत रूपमा चाहिँ उल्लेख गर्ने कुराहरू गर्नुहोस् व्याख्या चाहिँ त्यसलाई सारमा व्याख्या गरेर चाहिँ फड्को मार्ने गरियो भने अलि छिटो हुन्थ्यो कि त्यतातिर लागौँ ल आजलाई चाहिँ यति गरौँ धन्यवाद धन्यवाद सर।